नमस्कार। बैंकिंग समाचारको प्रस्तुति बैंकिंग बुलेटिनमा स्वागत छ। म भावना अवस्थी। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। शेयर बजारमा बढी कमाउनेहरूले कर नतिर्ने चलखेल गरेको अर्थमन्त्री महतको भनाई। 5 वर्षका लागि विकास ऋणपत्र मार्फत आन्तरिक ऋण उठाउँदै सरकार। 10 अर्ब आन्तरिक ऋण उठाइने। एनआइसी एसिया ब्याङ्कले काठमाडौँका 2 कलेजमा सुरु गर्यो डिजिटल भुक्तानी सेवा। वैशाखसम्ममा जीवन बिमा कम्पनीहरूको बिमा शुल्क 1 खर्ब 14 अर्ब माथि। र शेयर बजारमा उच्च अङ्कको गिरावट आज पनि जारी। 38.83 अङ्कले नेप्से घट्दा 2 अर्ब 31 करोड बढीको कारोबार। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शेयर बजारलाई तलमाथि गराउने समूहलाई करको दायरामा ल्याउँदा आफूमाथि जोखिम बढेको बताएका छन्। बुधबार नेपाल आर्थिक पत्रकार समाजले आयोजना गरेको पोस्ट बजेट डिस्कसन कार्यक्रममा अर्थमन्त्री महतले यस्तो बताएका हुन्। उनले शेयर बजारमा ठूलो लगानी गरेर आमदानीको स्रोत बनाउनेहरूलाई इमान्दार भएर करको दायरामा ल्याउन खोज्दा आफूलाई नै जोखिम महसुस भएको बताएका छन्। मन्त्री महतले शेयर बजारमा ठूलो लगानीकर्ताहरूको समूहले बजारलाई तल झारेर तुरुन्तै शेयर किनेर बजार माथि लैजाने गरेको दावी गरेका छन्। सरकारले यस्तो प्रणालीको अन्त्य गर्न खोजेको पनि महतले बताएका छन्। सरकारले विकास ऋणपत्र मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउने भएको छ। नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक व्यवस्थापन विभागले भोलि बिहिबार 5 वर्षका लागि 10 अर्ब बराबरको विकास ऋणपत्र बोलकबोल गर्ने भएको हो। ऋणपत्रको ब्याज दर बोलकबोलबाट तय हुने राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कका अनुसार विकास ऋणपत्र 2085-6 नामक दिइएको उक्त ऋणपत्रको बोलकबोल बिहिबार हुनेछ भने निष्कासन 19 जेठमा हुनेछ। ऋणपत्रको बोलकबोलका लागि ब्याङ्क तथा वित्तीय संस्था, गैर ब्याङ्क वित्तीय संस्था, बिमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले आवेदन दिन सक्नेछन्। ऋणपत्रको ब्याज दर बोलकबोलबाट नै तय हुने र ऋणपत्रको धितोमा ऋण लिन र दिन सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। मुलुकभर फैलिएका शाखा सञ्जालहरू मार्फत आफ्ना लाखौँ ग्राहकहरूमाझ गतिशील ब्याङ्कको अभ्यास गर्दै आइरहेको एनआइसी एसिया ब्याङ्कले काठमाडौँस्थित इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतको थापाथली क्याम्पस र पशुपति बहुमुखी क्याम्पसलाई डिजिटाइज गर्दै यी क्याम्पसका विद्यार्थीहरूले आफ्ना हरेक शैक्षिक शुल्कहरू यस ब्याङ्कको डिजिटल प्लेटफर्म मार्फत भुक्तानी गर्न सकिने प्रणाली उपलब्ध गराएको छ। ब्याङ्कले थापाथली क्याम्पस र पशुपति बहुमुखी क्याम्पससँग डिजिटाइजेसन गर्ने विषयमा छुट्टा छुट्टै समझदारी गर्दै यी क्याम्पसका विद्यार्थीहरूले भर्ना शुल्क, सेमेस्टर शुल्क, परीक्षा तथा मासिक शुल्क, आइडी कार्ड शुल्क, प्रायोरिटी शुल्क, सर्टिफिकेट शुल्क, प्र्याक्टिकल शुल्क, फिल्ड रिपोर्ट शुल्क, टिचिङ प्र्याक्टिस शुल्क, रेकमेन्डेसन शुल्क वा अन्य कुनै पनि शुल्क यस ब्याङ्कको क्युआर कोड, मोबाइल ब्याङ्किङ एप, ब्याङ्कको वेबसाइटमा रहेको ई सर्भिस र क्विक पे प्लेटफर्महरू मार्फत सजिलै भुक्तानी गर्न सक्ने व्यवस्था मिलाएको छ। चालु आर्थिक वर्षको 10 महिनामा जीवन बिमा कम्पनीहरूले 1 खर्बभन्दा बढीको बिमा शुल्क आर्जन गरेका छन्। नेपाल बिमा प्राधिकरणले जारी गरेको वैशाख महिनासम्मको वित्तीय तथ्याङ्क अनुसार हाल सञ्चालनमा रहेका कम्पनीहरूले 1 खर्ब 14 अर्ब 10 करोड रुपियाँ आर्जन गरेका हुन्। गत चैत महिनासम्म बिमा कम्पनीहरूको बिमा शुल्क आर्जन 1 खर्ब रुपियाँ थियो। सबैभन्दा धेरै बिमा शुल्क आर्जन गर्ने कम्पनीमा नेपाल लाइफ इन्सुरेन्स रहेको छ। कम्पनीले 10,35,000 सक्रिय बिमा लेखबाट 29.65 अर्ब रुपियाँ आर्जन गरेको हो। कम्पनीले प्रथम बिमा शुल्कबाट 4 अर्ब 49 करोड रुपियाँ आर्जन गर्दा नवीकरण शुल्क बाफत 25 अर्ब रुपियाँ सङ्कलन गरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज पनि उच्च अङ्कले घट्ने क्रम जारी रहेको छ। साताको कारोबारको चौथो दिन आज बुधबार नेप्से 38.83 अङ्कले घटेर 1849.79 बिन्दुमा बन्द भएको हो। नेप्से घटेसँगै कारोबार रकममा पनि आज सामान्य गिरावट भएको छ। आज नेप्सेमा 2 अर्ब 31 करोड 51 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका 16 कम्पनीको सेयर मूल्य बढेको छ भने 203 कम्पनीको सेयर मूल्य घटेको छ। हवस् त, आजका लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउनेछौँ। नमस्कार।